Sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको शान, किसान। लिकेजको नो टेन्सन। Paramount Gems। आजको जनता जान चाहन्छन् कार्यक्रममा हाम्रो बीचमा दुईजना व्यक्तित्व हुनुहुन्छ। यतिखेर एउटा राजनीति विषय वस्तु गहिराइमा गएर समीक्षा गर्नुपर्ने बेला सुरु भएको छ। किन भन्दाखेरि केपी शर्मा ओली र उपेन्द्र यादवको बीचमा वार्ता भयो, संवाद भयो र केपी शर्मा ओलीले प्रस्ताव राख्नुभयो, तपाईँ 5 दलले गठबन्धनबाट बाहिरिनुहोस्, अब मिलेर जाउँ, आउने चुनावमा पनि सहकारी गरौँ प्रदेश सङ्घमा। साँच्चीकै केपी शर्मा ओली र उपेन्द्र यादवको बीचमा सहकार्य सम्भव छ त? आज हामी यस बारेमा चर्चा गर्छौँ। हाम्रो बिचमा दुईजना व्यक्तित्व हुन्छ। यहाँहरू दुवैजनालाई म स्वागत गर्न चाहन्छु, मनिष सुमनजी र पदम गिरीजी। अब भन्नुहोस्, उपेन्द्र यादव र केपी शर्मा ओलीको बिचमा एकता, सहकार्य, चुनावी तालमेल कति सम्भव छ? त्यहाँबाट सुरु गरौँ। तत्काल केही सम्भव देख्दिनँ। किन भन्नुहोस् त? उपेन्द्र यादवले भन्नुभएको छ काङ्ग्रेसले धोका दियो, आइसक्यो उहाँको प्रतिक्रिया। होइन, ठिक छ, काङ्ग्रेसले धोका दियो भन्दैमा विकल्प खोजिहाल्ने बेला पनि आइसकेको छैन। साँच्चै पनि अहिले भर्खर सम्पन्न स्थानीय तहको निर्वाचनमा हामीले के देख्यौँ भने गठबन्धनको रूपमा हामी लड्यौँ, तर गठबन्धन तपाईँलाई 50% मात्र सफल भयो, 50% सफल हुन सकेन। कारण के थियो भने साँच्चै नेपाली काङ्ग्रेस एउटा अनुशासनहीन पार्टी जस्तो देखियो। माथि माथि नेताजीहरूले हामीसँग संवाद गर्ने, तर त्यो संवाद चाहिँ तिनकै माथतका कार्यकर्ताले अनुशासित भएर नसुनिदिने। अर्थात् एक त धेरै थोर ठाउँमा हामीलाई महानगर, उपमहानगर लगायत केही नगरपालिकाहरूमा मात्र हाम्रो सहकार्य थियो। तर सो सहकार्यमा पनि हामीले के देख्यौँ भने, म दृष्टान्त दिन्छु जनकपुरको। जनकपुरमा मेयरमा जनता समाजवादी पार्टीका उम्मेदवार थिए, उपमेयरमा नेपाली काङ्ग्रेसका उम्मेदवार थिए। अब मेयर पराजित भयो, जनता समाजवादी पार्टीको उम्मेदवार पराजित हुनुभयो। पराजित पश्चात विजय जुलुस निस्क्यो। विजय जुलुसमा के देख्यौँ भने जो स्वतन्त्र भएर हिजो निर्वाचित भएका थिए उनी फेरि नेपाली काङ्ग्रेसको जुलुसमा निस्किए। नेपाली काङ्ग्रेसले तिनलाई बोकेरै आफ्नो ब्यानरमा राखेरै तपाईलाई हराउन काङ्ग्रेस सफल भयो नि त? त्यहाँ त त्यही त त्यहाँको मतदातालाई पनि धोका दिइएको रहेछ। त्यहाँको मतदाताले के भनेको रहेछ भने नि होइन अमुक व्यक्ति त स्वतन्त्र हो, फलानु चुनाव चिन्हबाट निर्वाचित गर्थ्यो भनेर भनिया रहेछ। पछि उसलाई तपाईँलाई जुलुसमा लिएर हिँडिएको रहेछ। त्यसरी नै हामीले विराटनगरमा हेऱ्यौँ, त्यसरी नै अन्य अन्य ठाउँमा पनि हेऱ्यौँ। हामीलाई कस्तो लाग्यो भने तपाईँलाई घाटा पनि यसपटक होइन, गठबन्धन गरिसकेपछि राजनीति व्यापार होइन, जसपालाई त धक्का लाग्यो क्या, त्यो कुरा भन्न सक्दैन। राजनीति व्यापार होइन, घाटा नाफा होइन, तर हामीले सिक्नु पर्दछ, हामीले सिकिरहेका छौँ। नेपाली काङ्ग्रेसको केन्द्र जसरी गफ हाँक्छ उसले आफ्नो पार्टीलाई तल्लो तहसम्म त्यसरी नै अनुशासित राख्न सकेको छैन। उसले आफ्नै कार्यकर्ताहरूलाई आफ्नो अनुशासनमा राख्न सकेको छैन। यो चाहिँ उसको दृष्टान्त हो। उसैको लागि बिगार हो, हामीलाई केही बिगार होइन। धेरै ठाउँमा गठबन्धन गरेकै थिएनौँ। यादवको बिचमा सहकार्यको सम्भावना कति छ? स्थानीय तहको निर्वाचन तत्काल केही पनि सम्भावना छैन। तत्काल तपाईँलाई केपी शर्मा ओलीजीले पुस 5 गते अक्षम्य अपराध गर्नुभएको थियो। उहाँले स्वीकार गर्नुपर्छ, त्यसको समीक्षा गर्नुपर्दछ। उनीसँग लस फसिएका थिए उनका कार्यकर्ताले पनि उनलाई सोधिदिनु पर्दछ, हो तपाईँले हठात संसद किन विघटन गर्नुभयो? पार्टीको घर झगडालाई सिङ्गो राष्ट्रमाथि किन थोपर्नुभयो? तपाईँले लोकतन्त्रको एउटा मन्दिर, त्यो प्रतिनिधि सभालाई हठात विघटन किन गर्नुभयो? राष्ट्रपतिले आफ्नो मुठीमा लिएर किन विघटन गर्नुभयो? यी सबैको समीक्षा गरेर उहाँ सचिनुभयो भने राजनीतिमा असम्भव केही छैन। तर तत्काल केपी ओलीजीसँग चिया खाँदैमा, भलाकुसारी सोध्दैमा, एउटा राजनीतिक संस्कार देखाइँदैमा, भेटेको बखत हात मिलाउँदैमा, तपाईँको स्वास्थ्य के छ भनेर सोध्दैमा, होइन अब त यो त 5 दलीय गठबन्धन छोडेर केपी ओलीसँग लाग्यो भन्ने जस्ता विश्लेषण मिथ्या हुन्। त्यसो भए पदमजी, अब तपाईँहरू सरकार ढाला लाग्नु भएको छ र तपाईँको रणनीति के छ त? आगामी निर्वाचनमा वाम गठबन्धन बनाउने अथवा उपेन्द्र यादवसँग सहकार्य गर्ने कति सम्भव होला भनेको मधेसमा मधेस पोलिटिकल पार्टीसँग सँगै जाने निर्वाचन? यसो मेरो दृष्टिकोण चाहिँ के हो भने
अहिलेको जुन गठबन्धन छ नि यो देशको लागि घातक छ, मुलुकको लागि घातक छ, आम नेपाली जनताको निम्ति घातक छ। यो गठबन्धन कुनै पनि हिसाबले चाहे केपी ओलीको पहलमा होस् चाहे अरू कसैको पहलमा होस् यो गठबन्धन वास्तवमा तोड्नुपर्छ, यसको अन्त्य हुनुपर्छ, होइन भने राष्ट्रले अरू दुर्गति बेहोर्नुपर्ने अवस्था आउँछ। एउटा कुरा मलाई लागेको। अर्को कुरा मान्छेले जुन कुरा भन्नुभयो गठबन्धन रहँदासम्म हामी गठबन्धन तोड्दैछौँ कसैले पनि भन्दैन। तर आज नेपाली कङ्ग्रेस माओवादी लगायतका शक्तिहरूले जुन खालको व्यवहार चाहिँ गरे एउटै गठबन्धनमा बसेर पनि घात अन्तर्घात जसरी भयो, वास्तवमा भन्ने हो भने जनता समाजवादी पार्टी लगायतका पार्टीहरूलाई जो उपयोग मात्रै गर्ने, उहाँहरूको बैशाखी मात्रै टेक्ने र आफू जसरी हुन्छ भराइ चढ्ने जुन खालको प्रवृत्ति देशव्यापी रूपमा देखियो, त्यसले मलाई के लाग्छ भनेदेखि यो गठबन्धनको भविष्य धेरै लामो छैन, यसको आयु लामो छैन। यस कारणले पनि यो गठबन्धन चाहिँ एक दिन निश्चित रूपमा जतिसक्दो छिटो अन्त्य हुनुपर्छ भन्ने हो। र अर्को कुरा मलाई लाग्छ ऋषिजी मेरो यसमा एउटा दृष्टिकोण पनि के हो भने चुनावमा मत चाट्ने प्रवृत्ति कुनै पनि हिसाबले राजनीतिक रूपले जायज होइन। हिजो नेकपा एमाले माओवादी हामीसँगै चुनावमा तालमेल गरेर गयौँ, त्यो पनि ठिक थिएन। र अहिले पनि के हो भने पार्टीहरूका बीचमा चाहिँ कुनै अमुक पार्टीका विरुद्धमा गठबन्धन बनाएर तिमीले हँसियातडामा भोट देऊ, म रुखमा भोट दिन्छु, तिमीले यसमा देऊ, तिमीले यसमा देऊ भनेर भयभरका चुनाव चिन्हहरू एक आपसमा चाहिँ मत साट्ने जुन प्रवृत्ति छ नि, यसले स्वयं पार्टीको अवस्था के हो, जनताको बिचमा पार्टीको धरातल के हो, उसका राजनीतिक मूल्य मान्यताहरू के हुन् र जनताको बिचमा ऊ कति जवाफदेही उत्तरदायी थियो भन्ने कुराको साँचो अर्थमा जजमेन्ट हुन सक्दैन। त्यस कारणले मेरो भनाइ के हो भने जानु पर्यो सबै पार्टीहरू जनताको बिचमा आफ्ना चुनाव जानु पर्यो। आज नेपाली कङ्ग्रेस जस्तो पुरानो पार्टी देशको चाहिँ आधा ठाउँभन्दा बढी उम्मेदवार दिन नसक्ने हालतमा काङ्ग्रेस पुगिसक्यो। चितवन जस्तो भरतपुर ठाउँ जस्तो ठाउँमा चाहिँ काङ्ग्रेसका कार्यकर्ताले आफ्नो चुनाव चिन्ह नचिने ठाउँमा पुर्याइसक्यो होइन। पोखरा जस्तो ठाउँमा काङ्ग्रेसले पोखरा जस्तो ठाउँमा काङ्ग्रेसका कार्यकर्ताले आफ्नो चुनाव चिन्ह नचिने ठाउँमा पुगिसक्यो। काङ्ग्रेस जस्तो पार्टीले 753वटा स्थानीय तहमा उम्मेदवार दिन सक्दैन, 165 निर्वाचन क्षेत्रमा उम्मेदवार दिन सक्दैन भने काङ्ग्रेसले हामी ठुलो पार्टी हौँ भन्न अहिले प्राविधिक ढङ्गले 2-4 सिट बढी ल्याउँदै पार्टी त नेपाली काङ्ग्रेस छ नि, स्थानीय तहमा प्राविधिक रूपले मत साटेर आएको 27 ठाउँमा जितिसक्यो। त्यही भन्दै प्राविधिक ढङ्गले मत साटेर केही सङ्ख्या बढी देखियो। तर नेपाली कङ्ग्रेस आफैमा पहिलो पार्टी भयो भने त्यो हिम्मत नेपाली कङ्ग्रेससँग छ भने, त्यो दम नेपाली कङ्ग्रेससँग छ भने, त्यो नेपाली कङ्ग्रेसका नेता कार्यकर्तामा त्यो आत्मविश्वास छ भने नेकपा एमालेसँग हामी एक्लै भिड्छौँ, चुनाव लड्छौँ, जनमत लिन्छौँ र एमालेलाई हामी पराजित गर्छौँ भन्ने अर्थ गर्नुपर्यो। 2074 सालमा काङ्ग्रेस एक्लै चुनावमा गयो देशभरि गयो, त्यसपछि के भयो नतिजा देख्नु भएन नि त काङ्ग्रेसको नतिजा। तपाईँहरूको नतिजा त्यही हुन्छ। त्योभन्दा अगाडि स्थानीय तहमा काङ्ग्रेसले के गर्यो त्यो हेर्नु पर्यो नि। भरतपुरमा के गर्यो, रेणु यादवलाई चाहिँ उम्मेदवार बनाउँदै रहँदा काङ्ग्रेसले शेरबहादुर देउवाले आफ्नो सत्ता टिकाउनका निम्ति कार्यकर्तालाई बलिमा चढाउनु भएन, त्यो प्रवृत्ति हिजो देखिएन। त्यसको मैले अलि बडो चिन्ताको कुरा के छ भने मलाई त केही भन्नु छैन, तर काङ्ग्रेसले आज सोच्नुपर्ने बेला आयो। नेपाली काङ्ग्रेसले आफ्ना कार्यकर्ताहरूलाई यसरी बलिमा होमिदिने काम गरेको छ र काङ्ग्रेसका तमाम कार्यकर्ताहरूले आफ्नो चुनाव चिन्ह नै बिर्सनै पर्ने स्थितिमा पुग्दैछ। र प्रक्रान्तले कुनै बेला नेपाली काङ्ग्रेस आज सङ्ख्या प्राविधिक ढङ्गले धेरै ठुलो पार्टी देखिएको होला, स्थानीय तहमा धेरै ठाउँ जितेको होला, प्रक्रान्तले नेपाली काङ्ग्रेस देशभरिमा थुप्रै ठाउँहरूबाट खाली हुँदैछ र काङ्ग्रेस धेरै खुम्चिँदैछ। यो यथार्थलाई काङ्ग्रेसले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। हेर्नुहोस् मनिषजी उहाँले भन्नुभयो जसै हुन्छ यो गठबन्धन तोडफोड गर्ने र नयाँ विकल्प खोज्ने, त्यो कति सम्भव छ? मलाई लाग्छ प्रतिपक्षी दल हुनुहुन्छ उहाँ, प्रतिपक्षी दलले गठबन्धन गर्नु हुँदैन अथवा यो गर्नु हुँदैन भन्नुभन्दा पनि फलानु गठबन्धन टुट्नुपर्छ भनेर चिताउनुभन्दा पनि फलानु सरकारले गरेको कामहरूको विकल्प के हुन सक्दछ, त्योभन्दा राम्रो सरकार हामी कसरी दिन सक्दछौँ, त्योभन्दा राम्ररी हामीले सकारात्मक रूपमा आम जनतालाई कसरी आफूतर्फ आकर्षित गर्न सक्दछौँ भन्नेतर्फ भूमिका खेल्नुपर्दछ। अस्तिसम्म संसद किन विघटन गरिएको थियो, विघटन गरे त्यसमा जवाब दिनु भएन। संसद पुनर्स्थापित भइसकेपछि जनताले बनाइदिएको यो अहिलेको गठबन्धन 5 दलीय गठबन्धन यो कसैको इच्छा आकाङ्क्षाले बनेको होइन, व्यक्तिगत स्वार्थले होइन, लोकतन्त्रलाई पुनर्स्थापित होइन, यहाँ त स्वार्थ छ, भागभण्डा छ गठबन्धनमा। प्रतिगमनलाई सच्याउने उद्देश्यका साथ यो गठबन्धन भएको हो। गठबन्धन भएपछि यो गठबन्धनको दिगोपनाका खातिर तात्कालीन राष्ट्रिय सभाको निर्वाचनमा, तत्पश्चात थोरै भए पनि स्थानीय तहको निर्वाचनमा गठबन्धन भयो र भविष्यमा हुने भोलि पर्सि हुने तपाईँलाई प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचनमा पनि गठबन्धन रहिरहनु पर्दछ भन्ने हामीले मान्यता राखेका छौँ। सम्भव छ जहाँसम्म गठबन्धन गलत छ भन्नुहुन्छ, नेकपा एमाले पनि गठबन्धन गरेको छ ऋषिजी। नेकपा एमाले लोकतान्त्रिक समाजवादी पार्टीसँग, नेकपा एमाले राप्रपासँग, त्यो परिवार दलसँग गठबन्धन त गरे
ठ्याक्कै हो एउटा नि। कुरा के छ गठबन्धन भने- गलत छ भन्ने कुरो एउटा आफै कुरा पनि गर्नुहुन्न मनिषजी- थियो जस्तो मनिषजीले लाग्छ। भन्नुभयो आफ्नो ठाउँमा ठिकै छ कि मैले भन्न खोजेको कुरा के छ भने नेकपा एमालेलाई अहिलेको यो गठबन्धनसँग एमाले एक्लै भिड्दाखेरि एमालेको सामर्थ्यको विकास भएको छ। एमाले पहिलाभन्दा अझै बलियो भएको छ है। एमाले तपाईँले देख्नुभयो 74को चाहिँ सङ्घीय संसदको निर्वाचनमा जुन समानुपातिमा जुन मत ल्याएको थियो त्यसमा अहिले 6 लाखभन्दा बढी मत अहिले एमाले एक्लै थप्न सफल होइन भएको छ। मतदाता सङ्ख्या पनि त सुन्नुहोस्, बढेको छ नि त। एमाले देशका सबै भूभागमा आफ्ना उम्मेदवारहरू दिएको छ। सबै ठाउँमा एमालेको उपस्थिति पुगेको छ र एमालेको सूर्यको प्रकाश नपुगेको नेपालको कुनै ठाउँ छैन। यसले एमालेलाई पहिलाभन्दा अहिले अझै बलशाली बनाएर लिएर आएको छ। हामीलाई चिन्ताको विषय होइन। तर मलाई के लाग्दैछ भने गठबन्धनको नियति यस्तो दुर्भाग्यपूर्ण छ। अघि उहाँले भन्नुभयो प्रतिगमनका विरुद्धमा चाहिँ हामी गठबन्धन बन्न बाध्य भयौँ। के का प्रतिगमन? यो मुलुकमा केपी ओलीको सत्ता ढलाउनका लागि परमादेश जारी गर्नका लागि न्यायाधीशहरूलाई मन्त्री दिन्छ, ज्वाइँ जेठनलाई मन्त्री बनाइदिन्छौँ, राजदूत बनाइदिन्छौँ, जिएम बनाइदिन्छौँ भनेर भाइ भतिजा सारा साला साली खोज्दै राजदूत बनाउँदै मन्त्री बनाउनको लागि दुनियाँ हरकतहरू भए के देखिएको छैन। र वास्तवमा यो लोकतन्त्रमा सुहाउँदै नसुहाउने अत्यन्तै गैर जिम्मेवार र राष्ट्रको लोकतन्त्रलाई कमजोर पार्ने, राष्ट्रियतालाई कमजोर पार्ने यस्ता खालका हरकतहरू विगतमा भएनन्। अनि त्यसले अनि नेकपा एमाले मुलुकमा प्रतिगमन गरेको, नेकपा एमाले प्रतिगमन गरेको अहिले गठबन्धनले हेर्नुहोस्, म तपाईँलाई दावाका साथ भन्छु, दावाका साथ भन्छु नेकपा एमाले सत्तामा छँदाखेरि नयाँ नक्सा जारी गर्ने हिम्मत नेकपा एमाले गर्यो। हामी भनिरहेका थियौँ हामीले जुन आज अतिक्रमण भएको भूमि छ हामी फिर्ता लिन्छौँ भनेर सङ्कल्प गरेका थियौँ। तर आज केपी ओलीको पालामा जारी भएको नक्सा यो गठबन्धन सरकारले 100 दिन पुग्दाखेरि एउटा बुकलेट निकाल्यो नेपाल सरकारले है, आफ्नो लोगो राखेर बुकलेट निकालेको छ। त्यसमा चाहिँ नेपालको चुच्चे नक्सालाई गायब गरेको छ। त्यही पुरानो थेप्चे नक्सा ल्याउँछ। कतिसम्म नैतिक, कुनसम्म कुन हैसियत, कुन राष्ट्रियताका सवालमा, राष्ट्रिय स्वाधीनताका सवालमा यो सरकारसँग कतिको दम छ, यो गठबन्धनसँग के दम छ? आज नीति कार्यक्रममा हेर्नुहोस् हाम्रो अतिक्रमित भूमि फिर्ता ल्याउँछौँ भनेर भन्न सकेका छ। हाम्रा सीमामा यी ठाउँमा समस्याहरू छन् त्यसलाई हामी समाधान गर्छौँ भनेर भन्ने आँट गरेको छ। महँगी यो माथि गम्भीर आरोप एमालेको पदमजीको होइन, पदमजीको कुरो कहाँ ठ्याक्कै ठिक भन्छु छैन, होइन ठ्याक्कै भन्छु, कहाँ ठिक छैन भनेपछि यो गठबन्धन कसैको सरकार ढाल्नलाई बनेको होइन। यो उहाँमा गलत एउटा भ्रम फैलिएको छ। नेकपा एमाले आफ्नो घर झगडाका खातिर कसैलाई कसैको कुर्सी मन परेन, कसैलाई कसैको मुखै मन परेन, कुनै नेतालाई एक नेताले अर्को नेतासँग ईर्ष्या द्वेष भयो, ऊ बढी दिन मन्त्री रह्यो, बढी दिन प्रधानमन्त्री रह्यो भन्ने घर झगडाका खातिर सिङ्गो देशलाई दराबमा पार्ने हठात बिना कारण, कुनै कारण थिएन। हामी त ढुक्क भएर बसेका थियौँ, नेपाली काङ्ग्रेस पनि सायद ढुक्क भएर बसेको थियो। ल जनताले नेकपा एमालेलाई जनादेश दियो, नेकपा एमाले आगामी 5 वर्ष ढुक्क भएर सरकार चलाओस्। तर 3.5 वर्ष नबित्दै हठात किन विघटन गरेको थियो? यो पदमजीले सायद आफ्नै पार्टीलाई सोधिदिनु पर्दछ, तपाईँले किन विघटन गर्नुभएको थियो? माधव नेपालजीको चित्त मुख मन पराएर हो कि तपाईँलाई प्रचण्डजीसँग घर झगडा भएर हो? तसर्थ मैले भनेको यो गठबन्धन आम नेपाली जनताले तत छन्, आवश्यकता थियो, प्रतिगमन भएको थियो। 5 वर्ष अवधि भएको प्रतिनिधि सभा 3.5 त्यही 5 वर्ष अवधि भएको प्रतिनिधि सभा हठात 3.5 वर्षमै अकारण मृत्युवरण गराइयो हो। त्यो अवस्थामा तपाईँलाई प्रतिगमन भएको थियो होइन? धेरै पुरानो छैन, धेरै पुरानो छैन। सुन्नुहोस् न, ताजा जनादेश ल्याउँ। ताजा जनादेशको चाहिँ उपेक्षा भइसके पछाडि जनताले 5 वर्षलाई सरकार चलाउनको निम्ति दिएका म्यान्डेटहरू विपरीत सरकारलाई असफल पार्न हरकतहरू भए, षड्यन्त्रहरू भए, पार्टी बाहिरबाट हो। तपाईँको पार्टीभित्रबाट भएको कुरोलाई आम जनतालाई जनादेश निर्वाचनले यो मुलुकमा प्रतिगमन भयो। तपाईको जनादेश लिउँ वा नलिउँ भन्ने कुरो सर्वोच्च अदालतले निरूपण गरिसक्यो, फैसला गरिसक्यो। 5 वर्ष अवधि हो, 5 वर्ष रहिरहनु पर्दछ। के तपाईँ के भन्नुहुन्छ? त्यो सर्वोच्चको फैसला पनि तपाईँलाई कसैसँग मनगढन्त थियो? ठुला ठुला नेताले यो स्थानीय तहको निर्वाचनलाई सार्नका निम्ति कति षड्यन्त्रहरू भए, निर्वाचन गरेर नदिने, निर्वाचन सम्पन्न भइसक्यो, निर्वाचन सम्पन्न भइसक्यो, निर्वाचन सम्पन्न तपाईँले 6 लाख भने यो मुलुकमा आजको दिनमा स्थानीय तहको निर्वाचन हुँदैन थियो। हामी के चाहन्छौँ? हाम्रो पार्टीको पोजिसन के भयो हाम्रो लागि ठुलो कुरा होइन। मुलुकमा समयमा निर्वाचन भयो कि भएन? जब मतको 1.5 वर्ष पहिले तपाईँले हठात विघटन गर्दै हुनुहुन्थ्यो, त्यो समय थियो? समय त नेपालको संविधानले किटान साथ बनेको छ। यो प्रतिनिधि सभाको अवधि 5 वर्ष हुनेछ। तर तपाईँहरूको सरकारले, सामान्य केपी शर्मा ओलीजीले 3.5 वर्षमै होइन मेरो त घरमा झगडा भयो, यो अब नयाँ जनादेश लिउँ भनेर हिँड्नु भएको रहेछ। त्यसलाई सर्वोच्चले उल्ट्याइदियो, नेपाली जनताले सडकमा ओर्लेर उल्ट्याइदियो, फेरि प्रतिनिधि सभा पुनर्स्थापित भयो। त्यो प्रतिनिधि सभा पुनर्स्थापित गर्ने क्रममा सडकमा ओर्लेका तात्कालीन 5 वटै पार्टी दिगो रूपमा आफूमा गठबन्धित भए, जहाँसम्म
स्थानीय सरकारको कुरो गर्नुहुन्छ, स्थानीय निर्वाचनमा तपाईँहरू हेर्न सक्नुपर्छ 6 लाख मत बढ्यो भनेर दावा गर्नुहुन्छ, तर मतदाता बढेको मत बढ्यो। तपाईहरु कति सिटमा हुनुहुन्थ्यो र कति सिटमा हुनुहुन्छ, कतिवटा पालिका जित्नु भएको थियो र कति पालिकामा खस्किनु भएको छ, त्यो देख्नुपर्छ। हैन, हामी खस्केका छौं, हामी आफैमा सन्तुष्ट छैनौं परिणामसँग। हामी गठबन्धनमा छलफल गरिरहेका छौं। हामी पनि जसरी जनता समाजवादी पार्टी जति सिटमा थियो, जति अपेक्षा गरेका थियौं, त्यति पूरा भएन। हामी हतोत्साह चाहिँ छैन। कन्तबिजुको अवस्था छ। हैन, हामीले त्यहाँ राम्रो सिट ल्यायो। हामी हतोत्साह, हामी अझै आशा गरेका थियौं। जनता समाजवादी पार्टीले पहिले भन्दा बढी सिट ल्याए भने पनि हामीले के छ भने नि प्रदेश सरकार एउटा हामी सञ्चालन गरिरहेका छौं, स्थानीय सरकारहरू हामी सञ्चालन गरेका थियौं, केन्द्रीय सरकारमा हाम्रो सहभागिता छ, हामीले राम्रो काम गरेका छौं, विकास गरेका छौं। तत्पश्चात पनि हामीले 60 सिट भन्दा बढी अपेक्षा गरेका थियौं, 60 वटा पालिका भन्दा बढीमा विजय गर्ने अपेक्षा गरेका थियौं, तर 30 वटामा गुम्च्यौं। हो, हामी पनि तपाईलाई सन्तुष्ट छैनौं, तर हतोत्साह चाहिँ छैनौं, आशा चाहिँ छ। हो, भविष्यका दिनमा हामी अगाडि बढ्छौं होला। त्यही भएर त्यो तपाईहरु पनि कल्पना, तर नेताले सिकाइदियो 6 लाख बढ्यो, जनसंख्या बढ्यो, उम्मेदवार के भन्छ मतदाता बढ्यो, त्यही भएर तपाईको 6 लाख बढ्यो। सिट त खस्कियो नि तपाईको। तपाईले गरेको गलत कामको कुरो तपाईले आफ्नै पार्टीमा सोधिदिनु पर्छ गिरीजी। हामी बुझिरहेछौं। अब प्रतिगमन भएको कुरो पुरानो भन्नुहुन्छ, अस्ति भर्खर भएको थियो। नेकपा एमालेका विरुद्धमा ठूला साना सबै पार्टीहरू एक ठाउँमा उभिँदाखेरि एमालेका विरुद्धमा महागठबन्धन बन्यो। महागठबन्धन मात्रै होइन, महाषड्यन्त्र तय बन्यो। गठबन्धन त नेकपा एमालेको पनि इच्छा थियो, गरिलो एउटा पार्टी नै पाएन, परिवार दलसँग गएर गर्नु भयो। तपाईको कुरा सुने, तपाईको कुरा सुनेपछि मेरो कुरा सुन्ने दायित्व गरिदिनुस्। महागठबन्धन बन्यो एमालेका विरुद्धमा। महागठबन्धन मात्रै भएन, महाषड्यन्त्र तयको तानाबाना बुन्ने काम भयो, षड्यन्त्र गरियो। त्यति मात्रै भएन, राज्य सत्ता सम्पूर्ण रूपले नाङ्गो ढङ्गले एमालेलाई कमजोर पार्न लाग्यो। यी सबै चुनौतीका बावजुद पनि एमालेको एक्लै ताकतले यो हैसियत एमाले निर्माण गर्यो। त्यसमा हामीले गर्व गरेका छौँ। तर यो हैसियत प्राप्त गरिरहँदाखेरि किन उपेन्द्र यादवसँग तपाईहरु वार्ता गर्नुभयो त सरकारले? म फेरि भन्दैछु, यो अहिलेको जुन गठबन्धन छ, यो गठबन्धन राष्ट्रको लागि घातक छ। यो गठबन्धन जति समय लामो समय रहन्छ, देशले त्यति धेरै दुःख पाउने वाला छ। आज हेर्नुहोस् देशको दुर्दशा कस्तो छ। हिजो कोभिडको टाइममा पनि देशले नभोगेका ठुला ठुला चाहिँ पीडाहरू अहिले देशले भोग्दैछ। हेर्नुहोस् देशको अर्थतन्त्रको अवस्था के छ, चौपट भइसकेको छ। अब यो मुलुकले चाहिँ हात उठाउनु, टाट उल्ट्यो हात उठाउनु पर्ने स्थितिमा ब्याङ्कहरू पुगेका छन्। चुलो चौकोमा अब गरिब जनताले चाहिँ तरकारी किनेर ल्याएर, चामल किनेर ल्याएर खान सक्ने अवस्था छैन। पेट्रोलियम पदार्थको मूल्य मात्रै होइन, खाद्यान्नको मूल्य बढेको छ, निर्माणको सामग्रीको मूल्य कुन नीति र कार्यक्रममा यी सबै कुरा समेटेको छ कि छैन सरकारले? म यही कुरा भन्दैछु। आज जस्तो देशले एउटा आर्थिक सङ्कट भोग्दैछ, जसरी आज निर्माणको क्षेत्रमा निर्माण सामग्रीमा करिब 29-30% त्यसको मूल्य वृद्धि भएको छ, खाद्यान्नमा 16-17% मूल्य वृद्धि भएको छ, पेट्रोलियम पदार्थमा त 9 महिनामा चाहिँ 11-12 पटक मूल्य वृद्धि भइसकेको छ। काठमाडौँका सहरहरूमा हेर्नुहोस् गाडी गुड्न पनि छोडिसके, मान्छेले गाडी चलाउन सक्ने अवस्था पनि छैन, मोटरसाइकल चलाएर हिँड्न सक्ने अवस्था छैन। त्यस्तो स्थितिमा देश पुगिसकेको छ। ब्याङ्कमा पैसा छैन, निर्माणका सारा कामहरू ठप्प भएका स्थिति छन्। देश यस्तो भयङ्कर एउटा चाहिँ सङ्कटतिर देश उन्मुख भएको छ। तर यो नीति कार्यक्रममा यो सङ्कट मोचन कसरी गर्ने भन्ने एउटा कुनै कमिटमेन्ट देखिन्न, कुनै सङ्कल्प छैन। विगतमा हिजो केपिओले जे कुराले गाली गरिन्थ्यो, जे कुराहरू हिजो केपिओले रेल ल्याउँछु, केपिओले चाहिँ विमानस्थलहरू बनाउँछु, केपिओले जलमार्ग बनाउँछु जे सपन सुरुङ मार्ग बनाउँछु जे भन्नुभएको थियो, पूर्व पश्चिम राजमार्ग बनाउँछु, जे केपिओले ल्याएका थिए ती कार्यक्रम देखाएर जो केपिओले हावादारी कुरा गर्यो भनेर सारा चाहिँ ढङ्गले धारे हात लगाएर गाली गर्नेहरू आज तिनै कुराको निरन्तरता गर्छौँ भन्दैछन्। बुढी गण्डकी चाहिँ आयोजना हामी नेपालको आफ्नै सामर्थ्यमा बनाउँछौँ भन्छन्। हैन, देशको हालत यस्तो स्थितिमा पुगिसकेको छ। यो स्थितिबाट देशलाई कसरी उठाउने भन्ने चिन्ता छैन भनेपछि यो गठबन्धन 5 गठबन्धन होइन, भएभरका पार्टी एकै ठाउँमा भए पनि देशलाई सङ्कटमा पुर्याउनु छ भने यो गठबन्धनको औचित्य के भयो? उहाँको कुरोसँग म सहमत छु। देश सङ्कटमा पुग्यो, देशको आर्थिक अवस्था खस्कियो, देशमा साँच्चै तपाईँलाई भोलि श्रीलङ्का बन्छ कि भन्ने डर छ। पेट्रोलियम पदार्थको मूल्य बढ्यो, खाने तेलको मूल्य त तपाईँलाई पछिल्लो 1 हप्तामा 50 रुपियाँभन्दा बढी बढ्यो। यो सबै महँगी भ्रष्टाचारी सब जुन भन्नुभयो त्योसँग सब सहमत छु। ऋषिजी एउटा केही स्मरण राख्नुहोस् भने नि, म सरकारको प्रवक्ता होइन, सरकारको हामी एउटा सहयात्री हौँ। उसले गरेको राम्रो कामलाई गुण, नराम्रो कामलाई दोष भनेर भन्ने पनि हामी हैसियत राख्छौँ। तर यी सबै कामको सुरुवात तपाईँलाई के लाग्छ? अस्ति यो 6 महिना 7 महिनाको यो सरकारमा भएको हो? यो स्थिति भर्खर भएको हो? यो स्थिति ल्याउनलाई त नेकपा एमाले पनि उत्तिकै जिम्मेवार छ जति शेरबहादुर देउवा जिम्मेवार हुनुहुन्छ। यो कुरा हामी मान्न तयार छैनौँ। किन छैन भने तपाईको सबै कुरा मैले माने हैन। यो 5 वर्षको अवधिमा, यो 4 वर्षको अवधिमा, 4.5 वर्षको अवधिमा 3.5 वर्ष त तपाईले सरकार चलाउनु भयो। गत सालको यही महिनामा नेपालको मुद्रास्फीतिको दर कति थियो?
3.3% थियो। आज कति छ? 8%ले मुद्रास्फीति बढेको छ। अनि हिजो कोभिडको टाइममा 2.5 वर्ष 3 वर्ष केपी ओली सरकारले कोभिडको त्यत्रो महामारी सामना गर्दाखेरि अर्थतन्त्र बचाएर बस्ने, अहिलेकोले चाहिँ अनि केपी ओलीको पालामा चाहिँ गडबडी गरेको कारणले गर्दाखेरि अहिले यो स्थिति परिणाम आयो भनेर उहाँ केपी ओलीजीको पार्टीको कार्यकर्ता हुनुहुन्छ, त्यही भएर केपी ओलीजीको पक्ष पोषण गर्नु उहाँको दायित्व पनि हो। म चाहिँ शेरबहादुर देउवाको कार्यकर्ता होइन, म शेरबहादुर देउवाले राम्रो गर्यो भनेर भन्न यहाँ आएको पनि होइन, म भन्दा पनि भन्दिनँ। उहाँको सबै कुरोसँग सहमत छु। त्यो मुद्रास्फीतिवाला कुरो तपाईँलाई के भन्छ, मगी भ्रष्टाचार मैले भनिसकेँ, उहाँको होस्टेमा हैसे मैले मिलाइसकेँ। तर यो अवस्था आउनुमा के एक्लै शेरबहादुर देउवा दोषी छ? हिजोको आज आएको यो अवस्था दोषी सबै हो, दोषी सबै हो, दोषी एमाले हो, दोषी नेपाली कांग्रेस हो। त्यही भएर जनताले विकल्प खोजेका छन्। अब नेपाली कांग्रेस र नेकपा एमाले उहाँ दुईजना पार्टीको जुन एउटा 2 पार्टी सिस्टम मात्र ल्याउनु पर्दछ, गठबन्धन हुँदैन, अन्य पार्टी उब्जिनु नै हुँदैन, थ्रेसहोल्डलाई बढाउनु पर्दछ, अन्य दलहरूलाई दलबिन अवस्थामा ल्याउनु पर्दछ। हेरिहाल्नुहोस् त, लोकतान्त्रिक समाजवादी पार्टी दलबिन अवस्थामा पुग्दैछ। उसले अहिले ल्याएको मत संख्या 2.1% मात्र छ। हामीले त झन्डै 5% मत पनि ल्याएका छौँ। थ्रेसहोल्डको नियम के छ भने 3% मत ल्याउनु नै पर्दछ। अहिलेको निर्वाचनको यो मत प्रतिशतलाई भलै तपाईलाई आधार नबनाइएला, तर यही आधार भोलि तपाईलाई प्रतिनिधि सभाको निर्वाचन पनि रहिरह्यो भने लोसपा दलबिन अवस्थामा हुन्छ, तपाईलाई राष्ट्र प्रजातन्त्र पार्टी दलबिन अवस्थामा हुन्छ। यो दीर्घ योजनाको पछाडि एमाले र कांग्रेस आफैमा झगडिरहने, तैँले गरिस् हो, त्यसको एवजमा हामीले एउटा वैकल्पिक व्यवस्था दिन खोजेका हौं, वैकल्पिक पार्टी दिन खोजेका हौं। यो नेपाली कांग्रेस र नेकपा एमाले प्रतिको वितृष्णा हो। यो दुईटा पार्टीले गरेको कुकृत्यका खातिर दलीय व्यवस्थाप्रति नै वितृष्णा हुन थाल्यो। दलीय व्यवस्थाप्रति तपाईलाई घृणा र वितृष्णा हुन थालेपछि स्वतन्त्र उम्मेदवारहरू जित्न थाले हो। त्यो स्वतन्त्र उम्मेदवारहरू त फेरि तपाईलाई दिगो रूपमा छैनन्, तिनी कुनै दलका पनि छैनन्। 5 वर्षको अवधिपछि त तिनी आफू घर लाग्ने हुन्। तर नेपाली जनतालाई त एउटा दिगो व्यवस्था चाहिएको छ। त्यो दिगो व्यवस्था दिन सक्ने आधार त दलीय व्यवस्थालाई दलमै हुन्छ। दलीय व्यवस्था हो, बहुदलीय व्यवस्था हो हामी कहाँ। त्यस्तो अवस्थामा दिगो व्यवस्थापनको जिम्मेवारी दलको हुन्छ। त्यो दलमा नेकपा एमाले र नेपाली कांग्रेसले सकेन। तसर्थ हामी एउटा वैकल्पिक पार्टी, वैकल्पिक विचार सहित आउन सक्नु भएन नि। आइरहेका छौँ। कमजोर छ। किन? कहाँ कमजोर छ? देशभरि तपाईँको अस्तित्व सङ्कटमा छ। जनता समाजवादी पार्टीको उद्देश्य होला कि आज बालेन्द्र शाह मधेसिया काठमाडौँबाट विजय भएको छ, राजेश मानसिंह नेवार प्योर मधेसबाट निर्वाचित भएको छ। यो जनता समाजवादी पार्टीलाई हिजो साम्प्रदायिक भन्नेहरूले जवाब पाए। होइन, साँच्चै जनता साम्प्रदायिक छैनन्। ती पार्टीका नेता राज्य सत्ता पार्टीको मान्छे हो त होइन, उनी स्वतन्त्र हुन्। उनी मेरा पार्टीका होइनन्, तर मेरा समुदायका हुन्। गर्व छ। उनी एकजना मधेसका महोत्तरीका एक डाँडाका वासी हुन्। त्यो वासी एउटा काठमाडौँमा आएर आज काठमाडौँको जनताले तिनलाई चुनेको छ। काठमाडौँको जनताले त्यो जातीय व्यवस्था, ती छुवाछुत, ती तपाईँलाई के भन्छ वितृष्णाबाट माथि उठेर एकजना फरक समुदायको व्यक्तिलाई निर्वाचित गरेको छ। काठमाडौँका जनता साँच्चै मानुन्, हामीले धन्यवाद दिन पर्दछ। र यी सबै तपाईँलाई के भन्छ व्यवस्था सबै प्रकारको भनेको दलहरू असफल भयो। कांग्रेस एमाले असफल भयो। किन कांग्रेस एमाले? दलीय व्यवस्था कहाँ असफल भयो? दलीय व्यवस्था त ठिकै हो नि। कांग्रेस एमाले कसरी असफल भयो? कांग्रेस र एमाले असफल भएको भए उहाँको जनता समाजवादी पार्टी अहिले ठुलो पार्टी बन्नु पर्थ्यो नि, उहाँहरू सफल हुनु पर्थ्यो। देशभरिमा कतिवटा जिल्लामा कतिवटा निर्वाचन क्षेत्रमा खुम्चिनु भएको छ, कति पालिकामा खुम्चिनु भएको छ। मैले यो तर्क नगरौँ अहिले है। अरूलाई एउटा औँलाले देखाउँदा आफूलाई 4वटा औँलाले हेरिरहेको हुन्छ भन्ने कुरा ख्याल गर्नुपर्छ। तर म एउटा कुरा भन्न चाहन्छु, अहिले मुलुकका दलीय व्यवस्थामा दलहरू नै बलियो हुनुपर्छ, जनताप्रति दलहरू जवाफदेही नै बन्नुपर्छ। आज बालेन शाहको जुन काठमाडौँमा जित भएको छ, हर्कराईको जुन जित भएको छ, यसले एउटा कुराको सन्देश चाहिँ अवश्य दिएको छ। पार्टीका नेताहरू र सिङ्गो पार्टी जनताप्रति साँचो ढङ्गले समर्पित भएन, जनताको समस्यासँग जोडिएन, जनताको चुलोसँग जोडिएन, जनताको गएन भने जनताको पीर मर्कालाई जनताले हो, त्यो भयो भने एक दिन जनताले नराम्रोसँग चाहिँ कारबाही गर्छन्। यो अवश्य हो। यसबाट हो ऋषिजी, मैले त्यही भन्दैछु, यसबाट यो एउटा एक प्रकारले भन्ने हो भने दलहरूलाई, नेताहरूलाई एक प्रकारको खतराको घन्टी पनि हो। तर आज बालेन शाह एउटा राम्रो योग्य मान्छे, पढे लेखेको विद्वान मान्छे आउनुभएको छ, काठमाडौँका जनताले जिताए, त्यो कुरा एकदमै स्वागतयोग्य नै छ। त्यसलाई अन्यथा भन्नुपर्ने कुरा केही पनि छैन। तर कुरा के हो भने दलीय व्यवस्थामा दल नै बलियो भएर आउनुपर्छ। दल नै जनताप्रति चाहिने जवाफदेही र उत्तरदायी हुन सकेन भने दलीय व्यवस्था कमजोर हुँदा लोकतन्त्र कमजोर हुन्छ। त्यस कारणले गर्दा जनताप्रति दलहरू अझ बढी जवाफदेही र उत्तरदायी भएर आउनु पर्यो। र उम्मेदवारीका सन्दर्भमा पनि कुरा के हो भन्नुहुन्छ भने ट्रेन्ड के बदलिएको छ हिजोभन्दा आज। हिजो एउटा यस्तो स्थिति थियो, पार्टीहरू क्याडर बेस पार्टी थियो,
है पार्टीहरू थिए। पार्टीले जुन उम्मेदवारी दिए पनि पार्टीले चाहिँ चुनाव जिताइदिन्थ्यो, जनताले जिताइदिन्थ्यो। तर अलिकति ट्रेन्ड के भयो हो, म त्यही भन्दैछु, अहिले के छ भने पार्टीले उम्मेदवार दिँदाखेरि पनि को जनतासँग चाहिँ पपुलर छ, जनताले रुचाएका व्यक्ति को हुन् भन्ने कुरालाई पनि अब ध्यान दिनुपर्छ। ध्यान दिन सकिएन भने भोलिका दिनमा यस्ता अरू थप चुनौतीहरू पनि आउन सक्छन्, यसतर्फ पनि ख्याल गर्नुपर्छ। ठ्याक्कै मलाई पत्ता छ गिरिजीले यो त भन्न खोज्नुमा होइन नि, नेकपा एमाले केशव स्थापित जस्ता अयोग्य व्यक्तिलाई उम्मेदवार होइन होइन, त्यो मैले के काठमाडौँको मात्रै कुरा गर्दैछु न, देशैभरि प्रत्येक वडा तहसम्म के छ भने अलिकति पार्टीमा यति लामो समय काम गरेको दुःख गरेको मात्रै भनेर पनि पुग्दो रहेनछ। जनताप्रति जनताले रुचाएको, जनताले खोजेको, जनतासँग जोडिएको, सुख दुःखसँग जोडिएको, जनताका मुद्दाहरू बोकेर हिँडेका यस्ता पात्रहरू वास्तवमा अब समाजले खोज्न थालेको छ। त्यस्ता व्यक्तिहरूलाई व्याख्या सहित पदमजीले के भन्नुभयो भने नेकपा एमाले वितरण गरेको टिकट साँच्चै तपाईँलाई लोकप्रिय व्यक्तिहरूलाई दिइएन। धन्यवाद छ, यसरी साँचो बोल्नु। अब मनिषजीले त्यसलाई अलिकति फरक ढङ्गले व्याख्या गर्न खोज्नुभयो। आज नेकपा एमाले केही एका ठाउँमा चुनाव हार्यो, त्यो विषयलाई जनरलाइजेसन गर्ने सारा ठाउँमा देशभरि चुनाव जितेर आएका छन्, अनि कि एमाले सबै ठाउँमा चाहिँ काठमाडौँको कुरा भइरहँदा तपाईँको कुरोसँग र मेरो कुरो एकदम मेल खायो। साँच्चै पनि दलीय व्यवस्थाको वितृष्णाको जवाब हो तपाईँलाई बालेन शाह। नभए जसरी बहुदलीय व्यवस्था छ, दल जनता समाजवादी पार्टी त स्थानीय निर्वाचन दलको आधारमा हुनै हुँदैन भन्ने मान्यता राख्छौँ। दलीय आधारमा नगर्नुहोस्, यो विकासै युनिट हो। अब सबै पार्टीका कोही न कोही कार्यकर्ता हुन्, तर निर्वाचन चाहिँ दलको चुनाव चिन्ह प्रयोग गरेर हुनु हुँदैन। तपाईँलाई एकदम स्वतन्त्र तरिकाले हुनुपर्दछ, हामी त त्यो मान्यता राख्छौँ। तर पनि तपाईँहरूले संविधान बनाइरहँदा हामीलाई धपाएर बनाउनु भयो, त्यो बनाइरहँदा पनि दलीय आधारमै निर्वाचन गर्ने तपाईँहरूले लेख्नुभयो। ल ठिक छ, त्यो हुँदै गर्दा आज साँच्चै यहाँ त जनता समाजवादी पार्टी छैन, जसपाप्रति वितृष्णा किन? यहाँ त राप्रपा त्यति बलियो छैन, राप्रपाप्रतिको वितृष्णा त होइन, यो काङ्ग्रेस र एमाले प्रतिको वितृष्णाको जवाब हो। दलीय व्यवस्थाप्रतिको वितृष्णा भन्दा पनि त्यो दलीय व्यवस्थाको नेतृत्व काठमाडौँमा कसले गरेको थियो भने चाहिँ काङ्ग्रेस एमाले गरेको थियो। हो, त्यो प्रतिको वितृष्णाको जवाब हो तपाईँलाई बालेन शाह। बालेन शाह त 5 वर्षपछि त फेरि तपाईँलाई कुनै दलमा त हुनुहुन्न, उहाँ फेरि रिपिट हुन्छ भन्ने कुरो पनि छैन। त्यस्तो अवस्थामा दलीय व्यवस्था बलियो हुनुपर्दछ। कि त नेकपा एमाले नेपाली काङ्ग्रेस सचिनु पर्यो, कि त वैकल्पिक पार्टी जसपा जस्ताहरूलाई मौका दिनु पर्यो। जनताले दिन्छन्, दिइरहेकै छन्। यो सरकार ढाल्नुपर्छ भन्ने उहाँको प्रस्तावमा तपाईँको सहमति छैन? के को सरकार ढल्छ? सरकार तरकार अब ढल्नेवाला छैन ऋषिजी। आगामी आम निर्वाचन अब एकदम नजिक आइसक्यो। तपाईँलाई मलाई लाग्छ माघमा सबैको कार्यकाल, हाम्रो पनि कार्यकाल, उहाँहरूको पनि कार्यकाल सकिँदैछ प्रतिनिधि सभा र प्रदेश सभाको। लगतै तपाईँलाई प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन हुन्छ, त्यसैले नयाँ जनादेश दिन्छ। फागुनमा हुन्छ प्रदेश सभाको निर्वाचन। त्यो सम्बन्ध तपाईँले सरकार टिकिरहन्छ। सरकार ढाल्ने उहाँहरूको पनि योजना छैन, एकदम छैन। सरकार ढाल्ने योजना छैन। गठबन्धनप्रति जति द्वेष व्यक्त गरे पनि गठबन्धन पनि तोड्ने उहाँहरूको लक्ष्य छैन। भोलिका दिनमा तपाईँलाई यो गठबन्धित भएरै हामी प्रतिनिधि सभा र प्रदेश सभा चुनाव लड्छौँ। भोलि फेरि कोही सनकी, कोही तानाशाहीले यो देशमा शासन नगरोस्, लोकतान्त्रिक व्यवस्था बलियो रहोस्, कोही आफ्नै पार्टीका घर जग्गा खातिर फेरि तपाईँलाई हठात लोकतन्त्रको सबभन्दा ठुलो मन्दिर कसैले विघटन नगरोस्, यो उद्देश्यका साथ आगामी निर्वाचनसम्म हामी गठबन्धित रहन्छौँ। त्यसपछिको दिन त्यसपछि प्रचण्ड र केपी शर्मा ओलीको बिचमा संवाद हुन सक्छ? आजको स्थितिमा म संवादको अवस्था देख्दिनँ। प्रचण्ड भनेको घोर अवसरवादी चरित्रको व्यक्ति हो। उहाँका इतिहासतिर फर्केर हेर्ने हो भनेदेखि उहाँ राजासँग पनि सहकार्य गर्नुभयो, काङ्ग्रेससँग पनि सहकार्य गर्नुभयो, एमालेसँग पनि सहकार्य गर्नुभयो, मधेसवादी दलहरूसँग पनि सहकार्य गर्नुभयो। आवश्यक पर्दा उहाँले चाहिँ विभिन्न जाति समुदाय धर्म सम्प्रदायका सबै मान्छेहरूलाई उचालेर आफ्नो स्वार्थ अनुकूल प्रयोग पनि गर्न खोज्नुभयो। उहाँले काङ्ग्रेसबाट आफ्नो स्वार्थहरू इन्ट्रेस्टहरू पुरा भएन भने एमालेसँग जोडिन भोलि बिहानै आउनुहुन्छ, कुनै ठुलो कुरा छैन। काङ्ग्रेसले भन्दा 1 सिट बढी एमाले दिन्छु भनिदिनु भने भोलि बिहानै आइपुग्नु छ हात मिलाउन, यो कुनै ठुलो कुरा होइन। तर हामी कुरा के भन्छौँ भने आज जस्तो जुन प्रकारले गठबन्धन गरेर गठबन्धनको संस्कृति हामी निर्माण गर्दैछौँ, यसले वास्तवमा नेपाली जनताले आफ्नो मतको एउटा सही ढङ्गले सदुपयोग गर्न सक्ने अवस्था बन्दैन। पार्टीहरूले हिम्मत छ भने आफ्नो झन्डा बोकेर जनताको बिचमा जानु पर्यो र जनतासँग मत साट्ने होइन कि आफ्नो पार्टीलाई मत माग्नु पर्यो र मेरो पार्टीको पोजिसन यो रहेछ भनेर बुझ्नु पर्यो र आफू कहाँ कमी छ भोलिका दिनमा ती कुरा सच्याएर ठुलो पार्टी बन्नेतिर लाग्नु पर्यो। 5-7वटा पार्टीहरू मिलेर कुनै एउटा पार्टीका विरुद्धमा घेराबन्दी गरेर अनि त्यसपछि हामीले यति सिट जित्यौँ भन्ने कुरा त्यो केही क्षणका निम्ति न्यानो हुन सक्छ, तर दीर्घकालीन रूपमा त्यो पार्टीहरूका भविष्य पनि रहँदैन। हामीले देखेको कुरा त्यही हो। आज काङ्ग्रेसले देशभरि उम्मेदवार दिन नसक्ने, माओवादी केन्द्रले देशैभरि आफ्नो उम्मेदवार दिन सकेका छैन, बिचराहरूले आफ्नो पार्टीको चिन्ह छोडेर अर्को पार्टीको चिन्हमा भोट हाल्नुपर्ने अवस्था छ। ती कार्यकर्ताहरूको मन रोगो छ नि, हामीले बुझेका छैनौँ। पदमजीको यस्तो उद्गम विचारहरू आइरहँदा
मलाई उहाँलाई के सोध्न मन लाग्यो भने वहीँको दलले पनि त परिवार दलसँग, लोसपासँग, राप्रपासँग, हामीले कुनै कमल राष्ट्रिय रूपमा थापासँग कुनै पार्टीसँग होइन त हामीले गठबन्धन त गरेका गरेकै हो नि। हामीले राष्ट्रिय रूपमा उहाँहरूको गठबन्धन गरौँ, स्थानीय तहमा स्वार्थ बस्थ्यो होला। कतै गरेको हाम्रो हुन्छ। गठबन्धन त पुस 5 गतेको प्रतिनिधि सभाको विघटनले तपाईँलाई जन्माइदियो, बनाइदियो, साइज जुराइदियो। तर उहाँहरूको गठबन्धन कसले साइज जुराइदियो? यति कुरा नबुझेको कुरा छैन कि जनता समाजवादी पार्टी आज जुन स्थितिमा छ, गठबन्धनबाट जे भोगिराखेको छ, नेकपा एमाले जनता समाजवादी पार्टीलाई यसो हात दिने हो भनेदेखि भोलि बिहान मनिषजीले यो दिवा स्वप्न छ, यो दिवा स्वप्न छ, कुनै ठुलो कुरा यो छैन। दिवा स्वप्न छ। तर- जनता तर समाजवादी म- पार्टीको एउटा जिम्मेवार कार्यकर्ताको रूपले तपाईँलाई तर म भन्छु, भन्छु। जनता समाजवादी पार्टी नेकपा एमाले नसचिउन्जेलसम्म तपाईँ नेतृत्व फेर्नुहोस् के, तपाईँको पार्टी धेरै राम्रो आज छ, तर देशलाई- तपाईँको नेतृत्व नफेरुन्जेलसम्म, आज तपाईँको पाँच नेतृत्वले दलको हिजो गरेको गठबन्धनले गल्ती देशलाई नस्वीकारुन्जेलसम्म पुर्यायो। तपाईँलाई हातकै पुरै जिउ आज पसारे पनि देशलाई हामी तपाईँसँग लस पसिनेवाला छौँ। 5 दलको गठबन्धन भ्रष्ट छौँ। देशलाई रसातलमा पुर्याएको छ। देश असफल राष्ट्र बनाउँदैछ आर्थिक रूपले। मुलुकमा यत्रो सङ्कट ल्याइसकेका छ। अनि नेकपा एमाले भन्दा योग्य छौँ, सक्षम छौँ, राष्ट्रपति जनताप्रति जवाफदेही छौँ देश भन्ने यति हैसियत छ कहीँनिर? देश यतिको भन्नु असफल पर्यो नि। हुनुमा यो हिजोको आज त असफल भएको होइन होला, यतिको असफल हुनुमा आज नेकपा आफू- एमालेको आफूले पनि गर्न त्यतिकै नसक्ने- हात छ जति शेरबहादुरको हात छ, ओलीजीको पनि त्यतिकै हात छ जति शेरबहादुरको गठबन्धनमा हात छ। हुँदा उहाँलाई त भन्नुपर्ने एउटा धर्म होइन, हो। म त त्यो गठबन्धन बाध्यता हो। मैले काङ्ग्रेसको पक्ष हामी पोषण दावा गरेको साथ होइन, म भन्छौँ। जसपाको कार्यकर्ता हुँ। हामी- मैले जसपाको तर्फबाट तपाईँलाई भने तपाईँ हातकै सिङ्गो जिउ पसारे भने पनि जनता समाजवादी पार्टी तपाईँको एमाले त्यो प्रतिगामी लाग्दैन। पार्टीसँग लाग्दैन। लाग्दैन। हामी दावा हामी लोकतान्त्रिक पार्टी हौँ, तपाईँको दावा हिजोका तपाईँको दिनमा गोजीमा राख्नुहोस्। केपी जनता ओलीले समाजवादी सरकार- पार्टीको हामी जिम्मेवार कार्यकर्ताको रूपमा भन्दैछौँ। नेतृत्वको सरकारले यो मुलुकको राष्ट्रिय स्वाधीनताका सवालहरूमा गरेका कामहरू इतिहासमा सबैलाई चुनौतीका रूपमा छन्। त्योभन्दा बढी एक कदम अगाडि बढेर कसैले गर्ने हिम्मत गरोस्, देशको रक्षा गर्ने, सीमाको रक्षा गर्ने सवालमा एमाले भन्दा कुनै हामी अगाडि छौँ भनेर भन्ने हिम्मत गरोस्। नेकपा एमाले गरेका कामहरूलाई उत्तर नै लिएर पार्वतीदेखि लिएर मिनी इलेक्सन विकासका स्थानीय निर्वाचनमा सपनाहरूदेखि गएको थियो, छोटिएर पार्टी- आयो। देख्न आज सकिन्छ जनताले कति केपी स्वीकार ओली सरकारले गरे। लिएको भन्दा नयाँ कुरा यो सरकारले आज के ल्याउन सक्यो? हिजो एमालेलाई केपी ओलीलाई सत्ताबाट हटाउनु पर्छ भनेर जुन जुन विषयहरू उठाएर एमालेलाई सरकारलाई आलोचना गरिन्थ्यो। आज सही त्यो कुरो भन्दा हो, नयाँ यो कुरा के सरकारले दिन सक्यो? यो सरकारले धेरै गर्यो भन्नु मैले भन्न भनेपछि खोजेको अनि यो होइन। गठबन्धनको औचित्य के हो भन्दा यो मिलीभगत गर्ने, गठबन्धनको- देशको यो- ढुकुटी रित्ताउने, राष्ट्रलाई टाट उल्टाउने, अनि एमालेका विरुद्धमा एमालेलाई पत्ता साफ गर्दाखेरि सारा दिग्विजय हुन्छ, मुलुक जितिन्छ भने एमाले मात्र कहाँ छ र? एमाले पनि 4वटा पार्टी काखी च्यापेको छ नि, 9वटा पार्टी 9वटा पार्टी काखी च्यापेको छ। गठबन्धन छ तपाईँहरूको, तपाईँहरू मात्र किन? जहाँसम्म जनता समाजवादी पार्टीको कुरो छ, जनता समाजवादी तपाईँहरू पार्टी एमालेको पल्टा जान्दैन। अरू कुरा के को नगर्नुहोस्। पोल्टा न सोल्टा, हामी लोकतान्त्रिक पार्टी हौँ, डेमोक्रेटिक पार्टी हौँ, जसले लोकतन्त्रमाथि विश्वास राख्छ, जसले सिस्टममाथि विधिको शासन स्थापित गर्छ। त्यो भनेको अहिले 5 दलीय गठबन्धन हो। नेकपा एमालेको त विगत देखेका छौँ। देश आज यति टाट पल्ट्यो, नेपाली काङ्ग्रेस जति दोषी छ एमाले त्यतिकै दोषी छ। यो पछिल्लो 5 वर्षमा 4 वर्ष त उहाँहरूले चलाउनु भयो, 3.5 वर्ष उहाँहरूले चलाउनु भयो। 3.5 वर्षमा उहाँहरूले गरेका कामहरू हेर्नुहोस् न, कति महँगी भयो। भाइ भतिजावाद भन्नुभयो अघि उहाँले, होइन श्रीमती छोरा भन्नुभयो उहाँले। उहाँहरूले संवैधानिक परिषदलाई धरापमा पारेर गर्नुभएको त्यो संवैधानिक नियुक्ति देख्नु भएन? सबै आसेपासेलाई एमाले अदालतसम्म छिरियो, राजदूतसम्म छिरियो। त्यो यो सबैको प्रथा उहाँहरूले सुरु गर्नुभयो। अब सुन्नुहोस्, अब ऋषिजी, हामी यतातिर आरोप प्रत्यारोप भन्दा पनि उहाँहरू पनि सचिनुहोस् र जनता समाजवादी पार्टीले विधिको शासन खोजेको छ। हामीले साँच्चै लोकतन्त्र खोजेका छौँ, सायद उहाँहरूले पनि त्यही खोज्नु भयो। उहाँको पार्टीको नेतृत्वले भले लोकतन्त्रभन्दा अलि माथि उठेर सोच्दैछ, तर हामी लोकतान्त्रिक व्यवस्थाको दिगोपना खोजेका हौँ। त्यसको लागि आफ्नो पार्टीको नेतृत्वलाई सच्याउनु पर्यो। बसेर छलफल गर्नुहोस्। मेरो जुबेले आग्रह छ। थ्याङ्क यू सो मच। यहाँ जुबेले धेरै धेरै धन्यवाद। नमस्कार। म केही सेवी सम्झिँदै फेरि आउँछु। Sponsored by एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम राष्ट्रको सञ्चार। राष्ट्रको शान किसान। लिकेजको नो टेन्सन। Paramount Sense